साताभरिका कृषि विकास सम्बन्धी गतिविधि, बजार सूचना एवं मौसम सम्बन्धी जानकारीको सङ्गालो कृषि गतिविधि। दर्शकवृन्द नमस्कार। साप्ताहिक समाचारमूलक प्रस्तुतिमा यहाँलाई हार्दिक स्वागत छ। आज पनि हामी साताभरिका कृषि समाचार लिएर उपस्थित भएका छौं। समाचारको सुरुवात गरौं। कृषि तथा पशुपक्षी विकास मन्त्री मृगेन्द्र कुमार सिंह यादवले आयात प्रतिस्थापन गर्न वार्षिक कार्ययोजना अनुसार कार्यक्रम अगाडि बढाउनु पर्ने भनाइ सम्बन्धीको प्रसङ्गबाट कृषि विभागको आयोजनामा विभाग स्तरीय चौथो त्रैमासिक तथा वार्षिक समीक्षा गोष्ठी साउन 13 गते हरिहर भवनमा सम्पन्न भएको छ। गोष्ठीमा कृषि विभाग र अन्तर्गतका निकायहरूले चौथो त्रैमासिक तथा वार्षिक अवधिमा हासिल गरेका प्रगतिको समीक्षा एवं कार्यान्वयनमा देखिएका समस्या तथा चुनौतीका सम्बन्धमा छलफल गरिएको थियो। कार्यक्रममा कृषि तथा पशुपक्षी विकास मन्त्री मृगेन्द्र कुमार सिंह यादवले कृषिमा राम्रा कार्यक्रम भए पनि कृषि विकास र आयात प्रतिस्थापन गर्न वार्षिक कार्ययोजना अनुसार सुरुदेखि नै कार्यक्रमहरूलाई अगाडि बढाउनु पर्नेमा जोड दिनुभयो। साथै उहाँले कृषिको समस्या समाधान गर्न सम्बद्ध निकायमा कार्यरत सबै जिम्मेवार पदाधिकारीले सामूहिक भावनाले कार्य गर्न निर्देशन दिनुभयो। त्यो क्षेत्रमा राज्यले पनि जति लगाएको पनि छ, त्यसैमा हामीले चाहिँ उपलब्धि चाहिँ बढी लिनुपर्ने त्यो जिम्मेवारी निश्चित रूपमा तपाईँहरूको कृषि क्षेत्रमा काम गर्ने हाम्रा राष्ट्रवाद साथीहरूको हो। गरी राख्नु भएको छ, त्यसमा पनि म भन्दिनँ कि केही पनि गर्नु भएको छैन। अझ चाहिँ गर्नुपर्छ। यो आयात प्रतिस्थापन कसरी गर्ने, के गरी गर्ने र मेरो त अब हामी त आउने जाने हो, अस्थायी सरकारबाट हामी चाहिँ हो। तपाईँहरू त स्थायी सरकार थाहै हुनुहुन्छ, यो जिम्मेवारी तपाईँहरूकै काँधमा। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव दीपक कुमार खरालले कृषि विभागले गरेका प्रगति मन्त्रालयको प्रतिष्ठासँग जोडिने हुँदा समय सापेक्ष गरेर कार्यक्रम सञ्चालन गर्नुपर्ने बताउनुभयो। साथै सचिव खरालले बजेटको सीमामा मात्र रहेर कार्यक्रम सञ्चालन गर्दा विभागको प्रगति नपुग्ने हुँदा अन्य कार्यक्रम कसरी सञ्चालन गर्न सकिन्छ त्यसतर्फ पनि पहल गर्नुपर्ने उल्लेख गर्नुभयो। कृषि विभाग एक प्रकारले बाहिर जनमानसमा जाने बेलामा कृषि मन्त्रालय भनिन्छ, अनि त्योभन्दा तल्लो स्तरमा व्यवस्थामा आउँदा कृषि विभाग भनिन्छ। किसानले पहिले बुझ्ने क्रममा मन्त्रालयलाई तल गएर बुझ्ने बेला कहाँबाट बुझ्छ भन्दा कृषि विभागको नामबाट बुझ्छ। त्यसकारण यो कृषि विभागले गरेको उपलब्धि, कृषि विभागले गरेका प्रगतिका कुराहरूले होल मन्त्रालयको इमेज प्रतिष्ठा गाँसिएको हुनाले यसले चाहिँ एकदम घनीभूत र घनिष्ठ रूपमा र एकदम उत्पादनशील र उत्पादकत्व वृद्धि गर्ने किसिमले र अरू राष्ट्रिय अर्थतन्त्रका कुराहरूमा योगदान पुर्याउने काम गर्नुपर्छ र यसलाई समय सापेक्ष बनाएर लिएर जानुपर्ने पनि मैले चाहिँ यसो केही कुरा महसुस गरेँ आजको प्रस्तुति गर्दाखेरि। सर्वप्रथम त हामीले आज प्रगति प्रस्तुति गरिरहँदा एउटा तोकिएका वार्षिक स्वीकृत कार्यक्रममा तोकिएका क्रियाकलापहरूको परिमाण कति थियो, त्यो कति गरियो, खर्च कति, त्यहाँ बजेट तोकिएको थियो, खर्च कति भयो, त्यो चाहिँमा केन्द्रित भएर हामीले चाहिँ। तर त्यो चाहिँ एक प्रकारले भन्दाखेरि आफ्नो डे टु डे बिजनेसको रूपमा यो बजेटमा आधारित भएर चाहिँ यो गरिएको चाहिँ प्रगति हो। तर यतिमा सीमित भएर चाहिँ यो विभागको प्रगति चाहिँ पुगेन कि भन्ने चाहिँ मलाई लागेको छ। कृषि विभाग मातहतका निकायहरू पनि यसका चाहिँ अनुगमन मूल्याङ्कन हुने कुराहरू भइरहन्छन्। यो कुरामा पनि विभागले विशेष चासो दिनुपर्ने चाहिँ देखिएको छ। आगामी दिनमा यसको सोलुसन चाहिँ एकदम नजिकबाट ल्याउन कसरी सकिन्छ त्यो बारेमा ध्यान दिनुपर्ने देखिन्छ। कृषि विभागका निमित्त महानिर्देशक डाक्टर नरहरि प्रसाद घिमिरेले सीमित स्रोत साधनका बावजुद केही राम्रा उपलब्धि प्राप्त भएको र सुधार गर्नुपर्ने कुरालाई परिमार्जन गर्दै जाने बताउनुभयो। यथार्थपरक छ भन्ने कुरा
हामीले विश्वास गरेका छौँ, लिएका छौँ र जे सुझाव आएको छ त्यसलाई चाहिँ हामीले आत्मसात गर्दै आउँदा दिनमा यसलाई परिष्कृत सुसंस्कृत र अझ सभ्य भव्य बनाउन चाहिँ हाम्रो प्रयास रहनेछ। के कुराहरू हाम्रा स्रोत साधन मानव संसाधन समेतका चाहिँ बावजुद पनि प्राप्त भएको छ। त्यो कुरा के उपलब्धि गर्नुपर्ने अवस्था छ भने के कुराहरू चाहिँ अब हाम्रो 2075 सालपछि हामी जुन संहितामा रहेको छ, हाम्रो चाहिँ सम्बन्ध विषय रहेको छ, स्तरीय र चाहिँ स्थानीय तह बिचको हाम्रो चाहिँ कृषिको कार्यक्रमलाई चाहिँ जुन रूपमा चाहिँ हामीले स्थापित गर्न सकिएको छैन, जो जसरी विच्छेद भएको छ त्यसलाई पुनर्स्थान गर्न अर्थात् चाहिँ फेरि रिकनेक्ट गर्ने त्यो प्रयास हुँदैछ। गोष्ठीमा विभागकी उपमहानिर्देशक जानुका पण्डित, केन्द्रीय कृषि प्रयोगशालाकी प्रमुख सावित्री बराल, राष्ट्रिय आलु तरकारी तथा मसला बाली विकास केन्द्रका प्रमुख वासुदेव काफ्ले लगायत कृषि विभाग र अन्तर्गतका कार्यालय प्रमुखले आफ्नो कार्यालयको वार्षिक प्रगति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको थियो। दोलखाको जिरीमा रहेको गाई आनुवांशिक स्रोत केन्द्रमा पालिएका गाईको दूध उत्पादन बढेको छ। उन्नत जातका जर्सी र होल्स्टिन गरेर 115 गाई मध्ये 65वटा गाईबाट गत वर्ष सबैभन्दा बढी दैनिक 500 लिटर दूध उत्पादन भएको थियो। अहिले गाईलाई दाना पानी, सरसफाई तथा रोग तथा परजीवीबाट बचाउन समयमा नै औषधि उपचार गरिएकाले स्थापना कालदेखि नै गत वर्ष सबैभन्दा बढी गाईको दूध उत्पादन बढेको हो। यहाँ उत्पादित दूध टेन्डर मार्फत बिक्री वितरण भइरहेको गाई आनुवांशिक स्रोत केन्द्र जिरीका प्रमुख डाक्टर गोपाल गिरी बताउनुहुन्छ। गाईको हाम्रो सबै गरेर 115 जति छन् होइन, अनि दुधालु गाईमा त्यस 65वटा चाहिँ हाम्रो क्रसमा छन्। अझ तत्काल चाहिँ दुध दिने गाईहरू भनेको अहिले हामीसित 44वटा छन् होइन। अब कति गाईहरू चाहिँ अब दुध उत्पादन दिएर अब ल्याक्टेसन भनेर भन्छन्, उत्पादनको अन्तिममा छन्, कोही अब ब्याउने छन्। खोरको उत्पादनभन्दा अहिलेको उत्पादन चाहिँ केही बढी हुने देखिन्छ। इतिहासदेखि नै हेरियो भने हाम्रो दुधालु गाईको सरदर एउटै किसिमको छ, 41, 40 प्रत्येक आर्थिक वर्षमा भने। तर दुध उत्पादनको दृष्टिले हेर्ने भने हामीले 4 वर्ष अगाडि जो एउटा गाईले जति दिन्थ्यो अब अहिलेसम्म आइपुग्दा चाहिँ डबल भइसकेको छ भनौँ। उत्पादक पनि वृद्धि भएको छ र अनि क्वान्टिटी पनि वृद्धि भएको छ। जस्तै अहिले पोहोर 129 थियो भने अघिल्लो वर्ष 1,29,000 लिटर थियो, त्योभन्दा अघिल्लो 1,04,000, त्यसपछि अर्को भन्दा अगाडि 90,000 थियो। मैले प्रत्येक वर्ष बढ्दो छ। गाईको सङ्ख्या बढेर होइन कि गाईको चाहिँ प्रोडक्टिभिटी बढेर भन्नु पऱ्यो। दैनिक अहिले सरदर हाम्रो एकचोटि 500 पनि कट्यो, सबभन्दा हाइएस्ट स्टिल भनेको 570 भएको थियो। अहिले चाहिँ 500 को हाराहारी भनौँ न। अब कहिले अब 495, 490 त्यस्तो हुन्छ। र यो 500 क्रस गरेको यो फार्मको स्थापना कालकोमा अहिले नै हो भन्नु पऱ्यो। अघिल्लो वर्ष 430 को हाराहारीमा थियो भने यस वर्ष धन अब 500 कटाउनु हामी सफल भएका छौँ। हाम्रो दुध चाहिँ एउटा हामीले बजार भाउ जिरी नगरपालिकामा चलन चल्तीको मूल्य के कति भनेर एउटा हामीले आफ्नो मूल्य निर्धारण गर्छौँ। त्यो मूल्य निर्धारण गरिसकेपछि हाम्रो पशु सेवा विभागबाट त्यसलाई समर्थन प्राप्त गरेर अनि हामीले चाहिँ बराबर गरेर नोटिस निकाल्छौँ होइन। त्यो बराबरमा जसले बढी अफर गर्नुहुन्छ हामीलाई दुध त्यो चाहिँ उसैले हामीले दिने गर्छौँ। अनि अहिले चाहिँ अलिक चलिरहेको मूल्य भनेको हाम्रो 57 रुपियाँ 30 पैसा व्यवसायीले त्यो दुध यहाँबाट लानुहुन्छ, लिएर गएर बिहानै बेलुकाको दुध होइन यही स्थानीय बजारमा बेचबिखन गरेर अनि दुधका परिकारहरू बनाएर बेच्ने गर्नुहुन्छ उहाँहरूले। स्रोत केन्द्रले उन्नत जातका गाईका बाछी कृषकलाई उपलब्ध गराउनुका साथै पशुपालक कृषकलाई पशुपालन सम्बन्धी तालिम दिँदै आएको छ। यसका साथै पशुपालनका लागि आवश्यक घाँसको बिउ कृषकलाई उपलब्ध गराउँदै आएको स्रोत केन्द्रका प्रमुख गिरीको भनाइ छ। मुख्य गरेर हाम्रो गाई आनुवांशिक स्रोत केन्द्रको हामीले चाहिँ उन्नत किसिमका गाईहरू हामीले राखेका छौँ। त्यसबाट दुध उत्पादन गर्छौँ अनि दुध चाहिँ यहीँको स्थानीय उसमा चाहिँ बिक्री हुन्छ होइन। अनि हाम्रो उन्नत किसिमका जर्सी र होल्स्टिन फ्रिजन गाईहरू हामीले पालेर त्यसका बाछा बाछीहरू किसानहरूलाई उपलब्ध गराउने गर्छौँ। अनि किसानहरूलाई दुध उत्पादनको लागि चाहिने आवश्यक इनपुट्सहरू जस्तै अब तालिमका कुराहरू भए त्यस्ता, अनि बहरहरू अनि बढी उत्पादनशील चाहिँ बाछा बाछीहरू किसानले उपलब्ध गराउने गर्छौँ। र अनि दुध उत्पादनसँग सम्बन्धित जस्तै हाम्रो क्यानको कुराहरू भए होइन, अनि पशुलाई खुवाउने यो जुकाको औषधिहरू त्यस्तो वितरण गर्ने गर्छौँ। अनि घाँसको बिउहरू मुख्य गरी अल्पाइन क्षेत्रमा हुने घाँस हाम्रो यो पासपालम होइन, त्यसपछि राई घाँस त्यसको बिउहरू किसानलाई दिएर घाँस उत्पादन गरेर अनि
थोरै लागतमा भनौँ न कम लागतमा चाहिँ दुध उत्पादन गर्ने प्रविधिहरू प्रसार विस्तार गर्ने किसानले उपलब्ध गर्ने गर्छ। हाम्रो मुख्य स्तरमा गरेर चाहिँ हाम्रो जुन स्थानीय गाईहरू हुन्छन् गाईको चाहिँ आनुवांशिक जुन जेनेटिक मेटेरियल भन्ने हुन्छ नि त्यसको संरक्षण सम्वर्धन र उपयोग गर्ने हो मुख्य। नेपाल अब गाई आनुवांशिक स्रोत केन्द्र भने पनि हाम्रो स्थानीय गाईहरू चाहिँ राखेका छैनौँ। पछिल्ला दिनहरूमा चाहिँ ती गाईहरू पनि यहाँ आएर संरक्षण गर्ने भन्ने हो र यस्तै गरेर विदेशी गाईहरूको जस्तै जर्सीको पनि शुद्धता एकदम मेन्टेन गरेर राख्ने होलसेल फ्रिजियनको शुद्धता कायम गर्दै अनि किसानहरूलाई पनि त्यही शुद्ध जातका बाछा बाछीहरू किसानले उपलब्ध गराउने भन्ने हो मुख्य गरी। स्थानीय गाईहरूका आफ्नै किसिमको क्षमताहरू छन् होइन, थोरै खाएर पनि अब दुध उपलब्ध हुने अनि एकदमै हावापानी जस्तो हावापानी भए पनि थोरै खानाबाट पनि चाहिँ बाँच्न सक्ने र उत्पादन दिन सक्ने त्यस्ता किसिमका जुन हाम्रा उपयोगी किसिमका गुणहरू छन् ती उपयोगी किसिमका गुणहरूलाई बचाइराख्नको लागि तिनीहरूको जातीय शुद्धता क्रस नभइकन राख्नको लागि चाहिँ संरक्षण गरेर राख्ने भन्ने हो। त्यस क्षेत्र चाहिँ हामीले काम अघि बढाएका त छैनौँ, आगामी दिनहरूमा त्यो चाहिँ हाम्रो कार्यक्रम छ। यसका साथै बङ्गुरका पाठापाठी उत्पादन गरी यहाँका स्थानीय कृषकलाई बिक्री वितरण गरिने गरिएको केन्द्रका प्रमुख गिरी बताउनुहुन्छ। हाम्रो बङ्गुर पनि छ, हुन त अब यो गाई आनुवंशिक स्रोत केन्द्र भनेर हामीले भन्छौँ होइन, तर स्थानीय आवश्यकतालाई हेरेर यहाँ किसानहरूबाट माग भइसकेपछि अनि यो बङ्गुर राख्दा राम्रै हुन्छ भनेर हामीले बङ्गुर पनि सुरु गरेका छौँ। यो स्थापना कालदेखि नै बङ्गुर राखेको इतिहास छ यहाँ। अनि बङ्गुरका उन्नत किसिमका मुख्य गरी ल्यान्ड्रेस र योर्कशायर र ड्युरोकका बङ्गुरहरू राखेर त्यसबाट निक्लेका पाठापाठीहरू किसानलाई सुलभ दरमा हामीले दिने गर्छौँ र बङ्गुरको पाठापाठीको अत्यन्त माग छ, त्यो अनुसार हामीले चाहिँ पूर्ति गर्दै सकेका छैनौँ। स्विस सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा विक्रम सम्वत 2014 सालमा स्थापना भएको जिरी फार्म विक्रम सम्वत 2020 माघ 23 गते तत्कालीन सरकारलाई हस्तान्तरण भएको थियो। पशुपालन सम्बन्धी कार्य गर्दै आएको पशु विकास फार्म पछिल्लो संरचना अनुसार विक्रम सम्वत 2075 सालदेखि गाई आनुवांशिक स्रोत केन्द्रको रूपमा कार्य गर्दै आएको छ। हामी कमर्सियल फार्मको कम्पिटिसनमै छौँ। उत्पादकत्व गाईको स्वास्थ्य पनि ठिक छ। समयमा हामीले अब यो खरेत होइन चरचरी बिबीको गोबर पनि लगाउने गर्छौँ अनि समयमा ठ्याक्कै यो एन्थाइलमेन्टिक्सहरू जो नामले जुगाको औषधि खुवाउने त्यो सबै गरिरहेको छौँ। 2014 सालमा अब स्विसहरूको आर्थिक र प्राविधिक सहयोगमा स्थापना भएको फार्म होइन, 14देखि झन् 20 सालसम्म स्विसहरूकै उनीहरूकै म्यानेजमेन्टमा यो चलिरहेको। त्यसपछि 2020 सालमा चाहिँ माघ 23 गते नेपाल सरकारलाई हस्तान्तरण भएको देखिन्छ रेकर्डबाट। अब यो पशुपालनको मुख्य फाइदा लिनको लागि यो कस्ट अफ प्रडक्सन हुन्छ नि, लागत चाहिँ घटाउनु पर्ने हुन्छ। अब यो दाना खुवाएर चाहिँ बढी फाइदा लिन सकिँदैन। हामीले चाहिँ अब मौसम अनुसार बहुवर्षीय होइन कोसे घाँस र अकोसे घाँसहरू मिलाएर त्यो गऱ्यौँ भने किसानहरूलाई धेरै फाइदा हुन्छ होइन। त्यही अनुसार अब जात छान्दा पनि आफूलाई बढी उत्पादनशील भएको होइन त्यो किसिमको जातहरू राख्नु पऱ्यो। त्यसले गर्दाखेरि अनि यो अभिलेख प्रणाली पनि अत्यन्त महत्त्वपूर्ण रहेछ वास्तवमा। अब अलिकति यहाँ आइसकेपछि हामीले अभिलेख प्रणालीलाई अलिकति व्यवस्थित गरेका छौँ होइन। अनि त्यो अभिलेख सबै हेरेर अब कुन गाई अब कहिले जन्मियो कहिले बाली गयो होइन, कहिले ब्यायो कति पटक, त्यसको बेदभरि दुध उत्पादन कति भयो, त्यो गरेर अब हेरेर हामीले चाहिँ कति छनौट गऱ्यौँ गाई। त्यसले गर्दा पनि वास्तवमा त्यसको उत्पादकत्व कम उत्पादन भएका गाईहरू नोटिसमा आए होइन। ती गाईलाई हटाइसकेपछि राम्रा गाईहरू आएपछि अहिले उत्पादन त्यो किसिमले बढेको छ र किसानहरूलाई यहाँ जो पनि गाई अथवा पालन किसानहरू हुनुहुन्छ भने अहिले हामीले अब राम्रो आमाबाट जन्मेका होइन राम्रा बाच्छाहरू पनि हामीले राखेका छौँ। यदि कोही किसानहरूले चाहिँ अब चाहनुहुन्छ भने होइन फोन गरेर राखिदिनु भयो भने हामीले त्यस्ता बहर बाच्छाहरू चाहिँ उपलब्ध गराउन हामी सक्षम छौँ। कृषि सूचना तथा प्रशिक्षण केन्द्र र रेडियो नेपाल बीच रेडियो कृषि कार्यक्रमलाई निरन्तरता दिन साउन 11 गते सम्झौता भएको छ। सम्झौता अनुसार कृषि सूचना तथा प्रशिक्षण केन्द्रले कृषि कार्यक्रम उत्पादन गर्ने र रेडियो नेपालले केन्द्रीय प्रसारणबाट दैनिक रूपमा साँझ 6:40 देखि 6:55 सम्म प्रसारण गर्नेछ। सोही कार्यक्रम भोलिपल्ट दिउँसो 1:05 देखि 1:20 सम्म
पुनः प्रसारण हुनेछ। सम्झौता पत्रमा कृषि सूचना तथा प्रशिक्षण केन्द्रका प्रमुख ईश्वरी प्रसाद पाण्डे र रेडियो नेपालका कार्यकारी निर्देशक बुद्धि बहादुर केसीले हस्ताक्षर गर्नुभयो। त्यस अवसरमा कृषि सूचना तथा प्रशिक्षण केन्द्रका प्रमुख पाण्डेले रेडियो नेपालसँग सहकार्य गरेर काम गर्न पाउँदा खुसी लागेको बताउनुभयो। यो कार्यक्रम वास्तवमा अझ बढी प्रभावकारी कसरी हुन्छ भन्ने विषयमा रेडियो नेपालको टिमसँग हामी सम्पर्कमा छौँ र हामी पनि हाम्रो तर्फबाट कसरी बढी उपयोगी हुन्छ त्यो सम्बन्धमा हामी चाहिँ बढी जागरुक छौँ। यहाँहरूको सहयोग विभिन्न समयमा हामीले भनेको समयमा पाइएको पनि छ। जस्तो राष्ट्रिय अभियानहरूमा यहाँहरूको सहयोग चाहिँ पाइएको पनि छ। त्यसैगरी रेडियो नेपालका कार्यकारी निर्देशक बुद्धि बहादुर केसीले कृषि कार्यक्रम प्रसारणबाट ग्रामीण भेगदेखि सबै प्रकारका कृषक लाभान्वित हुने विश्वास व्यक्त गर्नुभयो। रेडियो नेपालको कार्यक्रम भनेको देशैभरि जुनसुकै ठाउँमा जुनसुकै बेला जोसुकैले सुन्न सक्ने गरी हामीले व्यवस्था मिलाएका छौँ र फरक फरक ठाउँको लागि फरक फरक आवश्यकताहरू हुन्छन् होला। ती कुराहरूलाई पनि सम्बोधन गर्न कृषि सूचना तथा प्रशिक्षण केन्द्रले तयार पारेका कार्यक्रम सफल हुन सक्नलाई यी कुराहरू पनि चाहिन्छन् होला कि भन्ने हाम्रो बुझाइ हो। र रेडियो नेपालको केही दायित्व छ। रेडियो नेपाल नेपाल सरकारको अनुदानबाट सञ्चालित संस्था हो। 70% अनुदान त हामीलाई नेपाल सरकारले दिँदैन, तर करिब 70देखि 80% अनुदानबाट सञ्चालित संस्था भएकोले हामीले कृषिमा गर्नुपर्ने धेरै कुराहरूलाई निःशुल्क प्रसारण पनि गरेका छौँ। यो सम्झौतामा पनि हामीले कतिपय निःशुल्क प्रसारणका कुराहरूलाई जोडेका छौँ भने राष्ट्रिय दिवसहरूमा अहिले सबले भने धान दिवसदेखि लिएर अन्य कुनै त्यस्तो कृषिमा इनोभेटिभ कामहरू भए, कुनै चाहिँ एउटा ठुलो उपलब्धि भयो भने त्यसलाई रेडियो नेपालको टक सो मार्फत, रेडियो नेपालका अन्तर्वार्ता कार्यक्रम मार्फत अथवा रेडियो नेपालको कुनै समसामयिक कुराकानी मार्फत पनि हामी उजागर गर्न सक्छौँ। नहीं होई छै जलावला गोबर गोईठा बना के, खेत बाड़ी में गोबर मल अभाव करा के, प्रयोग केला से गोबर मल उर्वर खेत बाड़ी, कृषि उत्पादन बढ़ा के खुशहाल बनाओ घर बारी, छोड़ो अखन से गोईठा जलावे के आदत, प्रयोग करो गोबर मल जमीन के गुण सुधरत, जमीन के गुण सुधरत, हाँ जमीन के गुण सुधरत। गोबरलाई गुइठा नबनाऊ, खेती गरिएको जमिनमा प्रयोग गरेर माटोलाई उर्वर र उत्पादनशील बनाऊ। नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालय, कृषि सूचना तथा प्रशिक्षण केन्द्र, हरिहर भवन। हवस् त, आजको लागि साप्ताहिक कृषि गतिविधि यति नै। अर्को साताको शुक्रबार यस्तै साताभरिका कृषि गतिविधि लिएर उपस्थित हुने नै छौँ। त्यति जेलसम्मको लागि कार्यक्रमबाट हामी सबै बिदा हुन्छौँ। नमस्कार। साताभरिका कृषि विकास सम्बन्धी गतिविधि, बजार सूचना एवं मौसम सम्बन्धी जानकारीको सङ्गालो कृषि गतिविधि।